दिदी बहिनीहरूको यस्तो अवस्था देख्दाखेरि मलाई धेरै भावुक बनाउँछ। तिनीहरू मेरो आफ्नै दिदी बहिनीहरू हुन्, तिनीहरूको पीडा आफ्नै किसिमको पीडा छ। म ठ्याक्कै भेट्न गएँ अनि ठ्याक्कै दिदी बहिनी यसो सेल्फी लिऊ भनेको भिडियोमा गए रहेछ। अनि त्यो दिदी बहिनीहरूको अतीतलाई सम्झेर अब मेरो माइली दिदीको श्रीमानले दुईटा बच्चा जन्माएर अनि त्यसपछि छोडेर गयो, अलपत्र पारेर, अनि त्यसको पीडा आफ्नै छ। अनि अर्को मेरो बहिनी, मेरो आफ्नै बहिनी हो, मेरो बहिनीको श्रीमानले अहिले अङ्क मोर्चा हालेको छ, जो कि उसँग केही छैन, आज मजदुरी गरेर आफ्नो तिनवटा छोराछोरी पालिराखेको छ। यस्तो अवस्था देख्दाखेरि त हरेक नारीको आँखाबाट आउँछ, हरेक जनता, हरेक नेपाली आमाको, आमा दिदी बहिनीहरूको, हरेक नेपाली सक्षम नेपालीहरूले सोच्नु पर्ने कुरा हो कि यो विषयमा। अब यो विषयलाई अब दुनियाँ मिडिया अब के बनायो के बनायो अब के भन्ने, अब मिडिया त यति फटा रहेछ भन्ने कुरा अब यहाँबाट प्रष्ट हुन्छ कि। खास गरी सोसियल मिडियामा यो फेसबुकहरू सामाजिक सञ्जालहरूमा चाहिँ छोडिदिनुहोस् त्यस्तो कुराको पछि लाग्नु पनि हुन्न, मैले केही कसैलाई भनेको पनि छैन। जस्तो धेरै जसोले चाहिँ अब यो तपाईँ चुनाव आउनु लागेको भएर चाहिँ म चुनाव लडेको छैन। त्यो मेरो बहिनी, मेरो बहिनी हो, उसको छोरीहरूलाई मैले पढाइरहेको छु अहिलेसम्म, मजदुरी गरेर मजदुरी गरेर म अहिले पनि तिनीहरूको पीडा सम्झिन्छु होइन। म अहिले तपाईँसँग कुरा गर्दाखेरि पनि मेरो आँसु झुल्छ कि त्यस्तो त्यस्तो पीडा भएको मान्छे म कसैले देख्न सक्दैन। जो जति म मनको कठोर देखिन्छु नि, म त्योभन्दा पनि कोमल मेरो मन छ कि, त्यस्तो त्यस्तो मन छ मेरो। म चुनाव लड्ने हो र, म चुनावको लागि लड्ने हो, मलाई भन्नुहुन्छ भने म त्यो मेरो बहिनी यति पीडामा छ, ऊ पनि रोयो। आफ्नै बहिनी हो, मेरो आफ्नै, मेरो मेरो माथिको मेरो दिदी र मुनिको मेरो बहिनी, तिनीहरूको यस्तो पीडा छ, यस्तो पीडा छ कि अब के बनाउँछ। उसको अदालतबाट पनि न्याय नपाएको अवस्था, उहाँको श्रीमानसँग अंश मुद्दा चलिरहेको छ। उहाँको अब श्रीमानले 2068 सालमा बिहे, अर्कै बिहे गरेर विदेश गए होइन, अर्कै बिहे गरेर अर्कैको श्रीमती थिइन्, अर्कैको श्रीमती दुईटा बच्चालाई आफ्नो बच्चा भनेर अदालतमा मुद्दा हाल्यो, मुद्दा हाल्यो, अनि त्यसपछि मलाई विवाह दर्ता काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गराएर ऊ कतार गयो। कतार गइसकेपछि अब त्यहीँबाट मेरो बहिनीलाई तथा नाम गाली गर्ने अनि त्यसको दोस्रो विवाह गर्नेवाला श्रीमती अंश माग्न जाने मेरो बहिनीकोमा। त्यो जग्गा फेरि मैले 10 कट्ठा जमिन, 10 कट्ठा भनिरहेको छु, 14 धुर जग्गा, त्यतिखेर बहिनीले मसँग माग्यो, दिदी म त अहिले अनि जग्गामा बसिरहेको छु, तर के भन्छ सरकारले, अब नगरपालिकाले, त्यतिखेर धनगढी नगरपालिका थियो, नगरपालिकाले अब जग्गा दिँदैछ, मसँग त पैसा छैन दिदी, किन लियो पास भनेर बहिनीले सोध्यो। अनि त्यसपछि बहिनीले के भन्यो भने, मैले के भने भने तेरो दिनाजुसँग माग्छु छ भने म पठाइदिन्छु भनेर, त्यतिखेर मैले 20,000 रुपियाँ दिएर पठाएँ। त्यतिखेर उसको श्रीमान बिहे गरेर कतारमा थिए, तर बिचबिचमा उसलाई टर्चर दिइराख्ने यस्तो घटना। अनि त्यसपछि मैले फेरि 10,000 रुपियाँ दिएर जिल्ला अदालतबाट कागज झिक्न लगाएँ, त्यो प्रमाण, अनि जिल्ला अदालतमा मुद्दा हाल्न लगाएँ। अनि मुद्दा हालिसकेपछि अनि ऊ मान्छे साउदी अरबबाट आयो, कतार हो कि साउदी अरबबाट, विदेशबाट आयो। त्यो आइसकेपछि 2 वर्षसम्म बहिनी अदालतमा मुद्दा लड्यो, एक त खाना लाउन छैन घरमा, एक त साना बच्चाहरू छन्, अनि अर्को उसको कान्छी श्रीमती तरतर गर्ने। अनि त्यसपछि ऊ मान्छे ऋण धेरै लोन लियो, लोन लिइसकेपछि अब ड्राइभर हो, लोन लिइसकेपछि अदालतमा के भन्छ गाडी लियो ट्रक, अनि त्यसपछि ट्रक धेरै केटीहरूको पछाडि लाग्ने, अनि त्यसपछि त्यो गर्दा गर्दै त्यो मान्छेलाई प्रेसरले हाल्यो। त्यतिखेर म संविधान सभा सदस्य थिएँ, संविधान सभा सदस्य भइसकेपछि मैले के भन्छ बहिनीलाई बोलाएँ, लिएर आएर भनेर क्लेममा लग्यो बहिनी, पैसा पठाएँ, क्लेममा लगिसकेपछि उसमा हाम्रो वीर हस्पिटलमा निशुल्क उपचार गराए, राम्रो गराए, राम्रो गराइसकेपछि अहिले हिँड्ने भाषा मान्छे, अनि त्यसपछि फेरि श्रीमतीलाई मार्ने पिट्ने, अनि त्यसपछि
मेरो त्यो माइली दिदी अब त्यो नजिकै सँगै बस्छन् तिनीहरू. मेरो दिदीको टाउकोमा 2078 साल चैत महिनाको 77 सालको चैतको 14 गते त्यतिखेर लकडाउन थियो, कलकत्ताले हानेर बेहोसै बनायो बहिनी दिदीले सहयोग गर्छ भनेर. अनि त्यसपछि उजुरी दिन गयो, उजुरी पनि लिएन, उजुरी लिएन पुलिसले. पुलिसलाई मैले फोन पनि गरेँ तर दर्ता गर्दै मानेन, मान्छे मर्ने अवस्थामा. अनि त्यसपछि त्यो दिदी बहिनीहरू सुख दुःखसँगै साँच्छन् अनि मलाई देखेपछि तिनीहरू रुन्छन्. हेर्नुहोस् म अहिले पनि तिनीहरूको पीडा सम्झेर मेरो आँखाबाट आँसु जान्छ कि. अनि अनि त्यसपछि के भयो भने म फोन गरेँ, हिजो डिबुटी महिलाको कार्यक्रम थियो अनि 11 बजे कार्यक्रम थियो तर मैले 10 बजे भेट्न गएँ. अनि सुख दुःखको कुरा गर्न थालेँ, लामा हामी अब मरेर गए के हुन्छ र कम्तीमा हाम्रो रेकर्ड हुन्छ भनेर त्यो गरेँ. अनि हिजो एउटा हाम्रो पार्टीको गीतमा त्यस्तै बनाउन लागेँ, त्यो फ्याट्टै फ्याट्टै गयो. मलाई थाहै थिएन, म भर्खर सिक्न लाग्छु कि यो चित्त. अनि अनि त्यो गएँ. अनि त्यसपछि यो चुनावको प्रचार यो गरे, त्यसको यति पिरो छैन, अदालतमा मुद्दा चलिरहेको छ, जहिले पनि दिदी पैसा छैन भन्छ, म कहाँबाट ल्याएर दिने भन्नुहोस् त. अनि 500 रुपियाँ मजुरी पाउँछ, 500 रुपियाँ मजुरीले तिनवटा बच्चा पढाउँछ कि, आफू घरमा खाना खान्छ कि, त्यो होइन त्यो. अनि म भन्छु के, म मेरो बाबाले पढ भनेर भन्नुभयो, बहिनीहरूले पढेनन्, दिदीहरूले पढेनन्, म चाहिँ पढेँ, यो ठाउँमा पुगेँ. आज मेरो दिदी बहिनीहरूको यस्तो पीडा छ, तैपनि मैले सहयोग गर्न सकिरहेको छैन भनेर मैले रुनु परेन. अनि अनि के भन्छ, एमालेको सरकार आयो भने रुन पनि पाउनुहुन्न भन्थे. वास्तवमा त यो परमादेशबाट बनेको सरकारले पो रुन नदिने रहेछ, गरिबको दुःखमा पीडामा पनि रुन नदिने रहेछ त परमादेशी सरकारको कार्यकर्ताहरूले. अहिले उहाँहरू चाहिँ त्यो कहाँ काम गरिरहनु भएको थियो तपाईँले? त्यो नगर सहकारी धनगढीको सहकारी उसको त्यो सतर बनाउने उसमा खाल्डो खनिरहेको थिएँ. अनि मैले अब तिनीहरू काम छोडेर त आउन मिलेन नि मलाई भेट्न. म कार्यक्रमको लागि गएको थिएँ अनि बहिनीलाई फोन गरेँ, बहिनी कहाँ छु, तिमीहरू भेटघाट पनि हुँदैन, तिमीहरूको अवस्था कस्तो छ भनेर बुझ्न गएँ. अनि त्यसपछि हामी त यहाँ काम गरिरहेको छौँ दिदी भन्यो. अब काम गर्दा गर्दै छोडेर आयो भने एक ज्याला पनि कट्टी हुन्छ नि त तिमीहरूको. अनि म मेरो पुर्तर्थ त म गएँ तिमीहरूको अगाडि, त्यो तिमीहरू जस्तो त कैयौँ दिदी बहिनीहरू छन् नि पीडामा, आफ्नो मान्छेको पीडामा रुन पनि नपाउने, आफ्नो मान्छेको खुसीमा हाँस्न पनि नपाउने, यसको कस्तो हाम्रो संस्कार.